पांचों ऐतिहासिक राष्ट्रीय बेटी सम्मेलन 2079 शुक्रवार देखि बुटवल में शुरू भएको छ। मूलधार महिला सेवा केन्द्र आसन में महिला, भाषण में महिला, शासन में महिला आभास राष्ट्रीय अभियान नेपाल को आयोजना में राष्ट्रीय बेटी सम्मेलन शुरू भएको हो। आज का चेलीबेटी बन्दैछ परिवार को सहारा, शांति, सुरक्षा, लैंगिक हिंसा मुक्त राष्ट्र, लुम्बिनी प्रदेश हाम्रो अभिवारा भन्ने मूल नारा को साथ में बेटी सम्मेलन शुरू भएको हो। सम्मेलन को उद्घाटन करते लुम्बिनी प्रदेश का मंत्री कृष्णा केसीले अहिले 33% सहभागिता देखिएको बताउँदै कार्यकारी पद में महिला पुग्न नसकेको बताउनुभयो। उहाँले अरूलाई बदल्नु भन्दा आफैलाई बदल्नु ठूलो कुरा रहेको बताउँदै आफै बदलिएपछि संसार बदलिने बताउनुभयो। अहिले धर्मनिरपेक्ष राष्ट्र भएको अवस्थामा पनि मुस्लिम तथा मधेसी समुदायमा महिलाहरू खुलेर बाहिर आउन सक्ने अवस्था नरहेको बताउनुभयो। हामी चाहिँ महिलाहरूलाई अहिले पनि अपुग छ र अहिले पनि कार्यकारी ठाउँमा जानलाई धेरै ठूलो संघर्ष गर्नुपर्ने हुन्छ र यसको निमित्त पनि अझै पनि महिलाहरुको चाहिँ आन्दोलन र महिलाहरुको हकमा चाहिँ बोल्नको निमित्त र यस्ता खालका आवाज उठाउनको निमित्त चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ देखिन्छ। अहिले पनि हामीले व्यवस्थाको लागि हामीले आन्दोलन गर्यौँ, जनयुद्ध गर्यौँ, तर अहिले पनि अवस्था चाहिँ मान्छेको बदलिएको छैन। अवस्था बदल्ने कुरा र अहिले पनि सबै चाहिँ लिङ्गीय हिसाबले पनि समान हिसाबले चाहिँ अगाडि बढ्नको निमित्त पनि हामीले अहिले पनि चाहिँ हाम्रा गाउँघरहरूमा, हाम्रा ठाउँहरूमा हामीले यस्ता खालका सचेतनाका चाहिँ उज्यालोहरू चाहिँ बाल्नुपर्ने जरुरी छ। व्यवस्था परिवर्तनको लागि आन्दोलन गरेको स्मरण गर्दै अवस्था परिवर्तन नभएको बताउँदै मन्त्री केसीले लैङ्गिक रूपमा महिलाहरू हेपिएको बताउनुभयो। यस किसिमका कार्यहरू राज्यले गर्नुपर्ने भए पनि एउटा संस्थाले गरेको बताउँदै लुम्बिनी प्रदेश सरकारले आवश्यक सहयोग र सहकार्य गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै आभासा केन्द्रीय अध्यक्ष नजुल खानले समानता, समावेशी र मानव अधिकार रक्षाको लागि यो संस्थाले काम गरिरहेको बताउनुभयो। उहाँले आसनमा महिला, भाषणमा महिला, शासनमा महिला पुर्याउनको लागि संस्थाले काम गरिरहेको बताउनुभयो। कार्यक्रममा धनपात गापा उपप्रमुख लक्ष्मी ब्रातौला, महिला बालबालिका मन्त्रालयका उपसचिव शारदा बस्याल, एसिड पीडित मुस्कान खातुन, आभासा लुम्बिनी प्रदेश अध्यक्ष रीता सेन, महिला आयोगको कार्यवाहक अध्यक्ष कृष्ण कुमारी पौडेल, महिला अधिकार कर्मी राधिका कार्की लगायतले बोल्नु भएको थियो।